हजुर हजुर, समीर तामाङजी नमस्ते। म पुण्य गौतम। नमस्कार नमस्कार पुण्य सर, नमस्कार। यहाँ सिलिचुङ मिडियाबाट म बोल्दैछु। अनि हिजो त्यहाँ मिनाजीलाई मध्यरातमा पक्राउ गर्नको लागि गएको आदि इत्यादि भन्ने कुरा आयो र आज चाहिँ उहाँको मोबाइल अफ भएको अवस्था छ। खासमा घटना के घटेको हो, के कारणले त्यहाँ लफडा भयो? अब खास यस्तो छ, अब नीति र नियम कानुनका कुराहरू मात्रै गर्ने हाम्रा साथीहरू अब आफू उहाँहरू तपाईँको आएर नगरपालिकाको गेट फुटाउँछन् होइन, चालचा फुटाउँछन्। उहाँहरू बोल्ने मात्रै हो कि अथवा यो के अरे उहाँहरूलाई चाहिँ यो नीति नियम कानुन लाग्छ कि लाग्दैन भनेर चाहिँ उहाँले एउटा क्वेसन बाचा गरेर म कुरा बुझिनँ, म लाटो मान्छेले भनेर चाहिँ हाम्रो मिना सिंह दिदीले एउटा स्ट्याटस लेख्नु भएको रहेछ। हो त्यो स्ट्याटसमा चाहिँ अहिले त्यो सामाजिक सञ्जालमा भाइरल भइरहेको त्यो चारी झुन्डाको फोटो छ नि, हो त्यो र त्यो चारी फोड्दै गरेको फोटो राखेको एउटा फोटो उहाँले त्यो अपलोड गर्नु भएको थियो। त्यही इस्युलाई लिएर चाहिँ अब यहाँ तपाईँको हाम्रो उपमेयर साहबले चाहिँ त्यो कुरा चाहिँ उजुरी आएको रहेछ, त्यस्तो कुरा हो। ए त्यसपछि मेरो मानहानि भयो, चरित्र हत्या भयो भनेर उहाँले दिनुभयो। त्यही चाहिँ अब यहाँ इलाका प्रहरी कार्यालयमा चाहिँ त्यहाँ साइबर सेल होला, त्यहाँ पक्कै पनि उजुरी दिनुभयो होला। अब यो त पोलिटिक्समा व्यङ्ग्य हुन्छ, प्रतीक हुन्छ, उपमा हुन्छ, अलङ्कार हुन्छ, कोहीको पुतला जल्छ, कोही के हुन्छ। हर्क साम्पाङज्यूलाई पनि अनेक ढङ्गले लान्छित गरेर बदनाम गरिरहेका छन्। खोइ उहाँले त कसैलाई पनि उजुरी दिने थुनाउने काम गर्नु भएन। उपमेयर साहबले यसरी सामान्य आलोचनालाई पनि पचाउन नसक्नुको कारण के हो? किनभने उहाँ भनेको अब श्रमसँग जोडिएको होनार चेली हुनुहुन्थ्यो मिनाजी, किन यस्तो भयो? यही छ, अब यो श्रमदान अभियानलाई अब विगतदेखि नै यसलाई कसरी हुन्छ रोक्नुपर्छ, यसलाई अगाडि बढाउन दिनु हुँदैन। किनभने श्रमदान अभियानले जुन प्रकारले यसले चेन्जेस ल्याउन थालेको छ होइन, परिवर्तन विकास ल्याएको छ, यसले चाहिँ अब जनतामा श्रम मात्रै होइन चेतनाको एकदम ठुलो, त्यो चाहिँ एउटा ओपन स्कुल, एउटा क्याम्पेन, एउटा स्कुल जस्तै भएको छ नि त। अब मेयरहरूको साम्पाङले लगेदेखि बेलुकासम्ममा त्यहाँ नागरिकहरूलाई सुसूचित गरिरहने, देशको राष्ट्रको अहिलेका परिस्थिति जन्य चिजहरूलाई हरेक चिजले त्यहाँ व्याख्यात्मक कुराहरू गराउँदै जाने क्रममा आम नागरिकहरू पनि अब लेभलअप भएर तपाईँको चाहिँ देश र राष्ट्रप्रति समर्पित भएर आफ्नो तपाईँको जीव ज्यान दिएर लागि पर्ने श्रमदाताहरू प्रतिको त्यो अब एउटा काम लगातार बढेकै हुँदा एउटा नेतृत्वदायी भूमिकामा हाम्रो अभियानलाई हरेक ठाउँबाट सरसहयोग ल्याउनेदेखि लिएर चाहे त्यो कोकाको पहिलो होस्, चाहे दोस्रो होस्, शून्य पार हङ जस्ता अत्यन्तै ठुला साङ्गीतिक साँझहरू कार्यक्रम राखेर त्यो अभियानलाई सफल बनाउन सक्ने एउटा अब ठुलो आर्थिक रूपमा पनि उहाँहरूले गर्न सकेको कारणले गर्दा अब उहाँलाई अब अलिकति अप्ठ्यारो पार्दाखेरि अरूलाई पनि हतोत्साहित बनाउँछ कि भन्ने एउटा राजनीतिक प्रतिशोध देखेको छ। यो एउटा उखान छ गाउँघरतिर, कहिलेकाहीँ बुहारी कुटेर पनि छोरी तर्साउने अथवा छोरी कुटेर बुहारी तर्साउने, आगो ठटाएर हात्ती तर्साउने भने जस्तो स्थिति हो। त यो एउटा कुरा हामीले बुझेको हो। जस्तो त्यहाँ उपमेयर साहबको नेतृत्वमा अहिले जुन मेयर साहबलाई जुन बाधा हाल्ने काम भइरहेको छ, त्यहाँ बजेट पनि आउन सकेको छैन। अब त्यहाँ बजेट पेश नहुँदा जनताहरू निराश छन्, धरानेहरूले विकासको प्रतिफल चाख्न पाउँदैनन्। त अब यसमा चाहिँ तपाईँहरूको पहिलो कुरो तपाईँले के टुङ्ग्याइदिनुहोस् भने मिनाजीहरूको हकमा अब कानुन कसरी अगाडि बढ्छ, अब उहाँलाई एउटा संरक्षणको पनि आवश्यकता पर्ला, त्यसमा मेयर साहबले के कदम चाल्नु सक्नुहुन्छ, नम्बर 1। नम्बर 2 चाहिँ अब बजेट आउने कुरामा जुन समस्या पैदा भएको छ त्यसमा निकास उहाँले कसरी दिनुहुन्छ मेयर साहबले? पक्कै पनि अब यो संरक्षण भन्ने कुरामा चाहिँ यस्तो छ, अब यहाँ हामी त्यो विषयमा चाहिँ छलफल गरिरहेका छौँ होइन। अब अहिले मुद्दा दर्ता भइहालेको अवस्था चाहिँ होइन, अब त्यो एक प्रकारले त्यो गरिरहेका छन् होइन। उजुरी दर्ता भएपछि पुलिसले सक्रियता देखा, मतलब अदालतमा मुद्दा पुगेको छैन, त्यहाँनिर सहमति हुन सक्छ। सहमति हुन सक्छ। अब खासै त्यो ठुलो कुरो केही पनि होइन। अब उहाँले कुन प्रकारले त्यो गरिराख्नु भएको छ त्यो अलिकति फरक प्रकारले गरिराख्नु भएको छ कि अब त्यस्तो ठुलो इस्यु त बनिहाल्ने कुरो त होइन। तर पनि अब उपमेयर साहबले
एउटा तपाईँले भन्नुभयो एउटा जनप्रतिनिधि हो नि त उहाँ भनेको त एउटा सबैको जे भए पनि जनप्रतिनिधि हो। जनप्रतिनिधिलाई तपाईँको जनताले सचेत गराउँछन्। अभिभावक हो होइन, समस्यामा पर्न लागेकाहरूलाई उहाँले कसैको घरै फोडेको होइन, कसैलाई सिद्ध्याके होइन, त्यो एउटा प्रतीकात्मक कुरा थियो। यहाँ पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको विषयमा त त्यस्ता कुराहरू जसले उहाँको पोलिटिकल करियरमा गम्भीर असर पुग्छ ती कुराहरू ल्याइयो। सम्माननीय प्रधानमन्त्री विरुद्ध बोलिरहेछन् होइन, त उहाँ कस्तो राजा महाराजा जस्तो चरित्र देखाइरहनु भएको छ। आलोचना भने त लोकतन्त्रमा त्यति अस्वाभाविक होइन, उहाँलाई कुनै त्यस खालको सङ्गीन इल्जाम पनि लगाएको होइन। त त्यसमा त उपमेयर साहब स्वयंले विवेक प्रयोग गर्नुपर्छ नि। राजनीतिक मान्छेले मुद्दा मामिलाको शरण धेरै लिनु हुँदैन आवश्यक भन्दा उता। यो कुरो त उहाँले किन बुझ्नुहुन्न त? होइन, यो त अब उहाँले नबुझ्नुमा त्यही छ। अब उहाँ त्यही त अब खै के भएर हो होइन, अचम्म तरिकाले जनताले पनि यति धेरै मानेको मान्छे हो क्या, उहाँलाई यति धेरै मन पराएको। अब अहिले आएर पछिल्लो समयमा आएर उहाँ कसले उचालिएको हो के भयो? पहिला त मेयर साहबसँग काम गर्दा राम्रै छवि बनाउनु भएको थियो उहाँले। खैर यसलाई तपाईँहरूले एउटा कानुनी हिसाबले सोल्युसन निकाल्नुहुन्छ भन्ने आशा गर्छौँ। अब बजेटको कुरा गरौँ न। बजेट यस्तो छ, बजेटको विगतमा पनि यो भएको हो। यहाँ अब धरान मात्रै होइन, धरान बाहिर थुप्रै मैले हेरिरहेको थिएँ 30-40वटा पालिकामा बजेट तपाईँको टाइममा बनेको छैन। यो हामीले हेरिरहेका छौँ होइन। यद्यपि अब धरानको सन्दर्भमा के छ भन्दाखेरि चाहिँ केही समझदारी छ। आज 2 बजे मिटिङ छ यो विषयमा होइन। 2 बजे मिटिङ अब केही 2 बजे मिटिङ छ। आज कार्यपालिका बैठक राख्नु भएको छ नेताले। अब त्यही कुरामा चाहिँ के छ भने राजनीतिक दलहरूको तपाईँलाई अलिकति आम नागरिकले बुझ्नुपर्ने कुरा चाहिँ के छ भने अब बजेटका जस्ता कुराहरू हुन्छन्। मेयरहरूको सामसाङको भिजन अलिकति फरक प्रकारको भिजनहरू छ, तपाईँलाई थाहै छ होइन। ती भिजनहरूलाई समेट्दाखेरि र कतिको चाहिँ नि उ गर्ने हो, त्यो बजेटले सम्बोधन गर्छ कि गर्दैन भन्ने कुरा हो। हाम्रो अहिले चाहिँ जुन प्रकारले काम भइरहेको छ होइन। अब धरानमा सबभन्दा ठुलो कुरो यो तपाईँको प्राकृतिक प्रकोपहरू अत्यन्तै धेरै, घरि बाढी आउने, घरि के हुने कसो हुने त्यस्ता समस्याहरू छन् होइन। अब यहाँ अलिकति बजेट सिलिङमा चाहिँ समस्या भएको क्या, बजेट सिलिङमा। अनि अब बजेट सिलिङमा अब मेयर उपमेयर पोस्टमा कति कति राख्ने हो भन्ने कुराहरूमा अलिकति त्यो नमिलेर अब त्यो भनेपछि प्राविधिक सैद्धान्तिक रूपमा बजेट ल्याउन सबै तयार छन्, तर प्राविधिक बजेट फाँडफाँडमा सिलिङको कुरामा उहाँहरूको मतभेद छ। मतभेद हो, त्यही हो। पोहोर साल पनि त्यही भएको। पोहोर साल चाहिँ मेयर साहबले 2टा क्रसर उद्योग खोल्ने भन्ने कुराहरू एजेन्डामा ल्याउनु भएको थियो होइन। अब क्रसर उद्योग खोलिसकेपछि भोलि गएर सबै धरानको 4वटा ठुल्ठुला खोलाहरू छन्। यी खोलाहरूबाट जति पनि उत्खनन गर्ने मतलब तपाईँको मिस्किटी ढुङ्गाहरू जति बालुवा मिस्किटीहरू निकाल्ने सबै कामहरू चाहिँ अब हामी आफैले प्रशोधन गरेर हामी आफैले नगर्दै गर्नुपर्छ, ठेका लाएर गर्नु हुँदैन, एउटा मापदण्ड तयारी गरेर हामीले गर्नुपर्छ भन्ने माग सहित गर्नु खोजेको थियो होइन। अब त्यसलाई चाहिँ अलिकति अब उहाँहरूले स्वीकृत गर्नु भएन, ठेकामै जानुपर्छ भन्ने प्रक्रियाले त्यो लम्ब्या थियो प्रोसेस। अब यसपालि बजेट सिलिङमा समस्या भएको छ, हेरौँ अब के हुन्छ। मिल्नुपर्छ, मिलेन भने पनि त्यसको विकल्पहरू अब नेताले भनिसक्नु भएको छ। तपाईँको टिप्पणी उठाएर जनताको सेवा सुविधा जनताले पाउने कुराहरूलाई रोक्न मिल्दैन, रोकिँदैन। टिप्पणी उठाएर अगाडि बढ्छु भन्ने प्रतिबद्धता छ भन्ने कुरा छ। र अर्को कुरो मैले अलिकति पनि भने अब धरानको सन्दर्भमा हरेक तपाईँको निर्णयहरू अन्तिममा विवाद भएर त्यसलाई त्यो टुङ्गो लागेन भने मेयर साहबले अन्तिम टुङ्गो लगाउने भन्ने चाहिँ तपाईँको यहाँको धरानको स्थानीयको कानुन पनि भएकोले गर्दाखेरि अब उहाँले छलफल गर्ने, परामर्श गर्ने होइन, राख्ने। तर मिलेन भने चाहिँ अन्तिममा चाहिँ नगर प्रमुखको निर्णय लिने भनेर पहिला नै यहाँको चाहिँ कानुनहरूमा भिटो प्रयोग गरे जस्तै मेयर साहबले भिटो प्रयोग गर्नुहुन्छ। भिटो प्रयोग गर्नुहुन्छ। त्यो चाहिँ एकदम तपाईँहरूलाई मैले आम जनतालाई अब हाम्रो शुभचिन्तकहरूलाई मैले के जानकारी गराएँ भने त्यो चाहिँ अब धरानको सन्दर्भमा चाहिँ त्यो कानुन अब पहिला नै हाम्रो तारा सुब्बा र मन्जु भण्डारी हामी एउटै पार्टीको भए पनि उहाँहरूको द्वन्द्वको कारणले गर्दाखेरि चाहिँ धरान अस्तव्यस्त हुँदाखेरि अब तारा सुब्बाले जति त्यतिखेर बहुमत कुराएर गरेका कानुनहरू बनाएका कानुनहरू छन् त्यसलाई सदुपयोग गर्नुहुन्छ उहाँले। हस्, यत्रो विशाल जानकारी दिनुभयो, तपाईँले आफ्नो अमूल्य समय दिनुभयो, तपाईँलाई धन्यवाद। र मेयर साहबको पनि उत्तरोत्तर प्रगतिको कामना हामी चाहन्छौँ। मेयर उपमेयर साहब सबै मिलेर जानुपर्छ र मेयर साहबले बजेट ल्याउन सफल हुनुहुनेछ, धरानेहरूको मुहार फेरिनेछ
तपाईँलाई धन्यवाद कवीरजी। थ्याङ्क यू सर, यहाँलाई स्वागत छ। थ्याङ्क यू सो मच। भर्खरै हामीले धरानका युवा राजनीतिज्ञ समीर तामाङसँग टेलिफोन सम्वाद गऱ्यौँ। त्यहाँको वस्तुस्थितिबारे जानकारी लियौँ होइन। के रहेछ सर त्यहाँ भएको, के रहेछ? मिना सिङ्गक जो हुनुहुन्छ उहाँ एक कलाकार पनि हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ होइन, श्रमदाता पनि हुनुहुन्छ। उहाँलाई राति 11 बजे प्रहरी पक्राउ गर्न पुग्यो अरे। अहिले हामीले उहाँसँग सम्पर्क गर्दा उहाँको टेलिफोन बन्द छ। खास एक्ज्याक्ट भएको के रहेछ? मीना सिङ्गकजीलाई मैले भेटेको जस्तो लाग्छ धरान जाँदा। उहाँ एकदमै सक्रिय हुनुहुन्छ, जुझारु हुनुहुन्छ, श्रम अभियानको प्रमोटर पनि हो उहाँ, त्यसमा संलग्न पनि हुनुहुन्छ। र मीनाजी लगायत त्यहाँका चेलीबेटीहरू आदरणीय विकासवादी देशभक्त मेयर हर्क साम्पाङज्यूको अभियानलाई दिलो ज्यान दिएर निस्वार्थ रूपमा सहयोग गरिरहनु भएको छ उहाँहरूले। त यो मेसोमा उहाँले एउटा प्रतीकात्मक स्ट्याटस अथवा फोटो सेयर गर्नुभयो। त्यहाँ चाहिँ अब दुनियाँले सेयर गरिरहेछन् चाबी उपमेयर भनेर उपमा दिँदै होइन, त्यो खालको पोस्टलाई उहाँले सेयर गर्दाखेरि मेरो मानानी भयो, चरित्र हत्या भयो, लौ इतिहासै भयो, मलाई खलासै गर्ने भए भनेर आत्तिँदै अत्तालिँदै उपमेयर साहब चौकी पुग्नु भएछ। हुन त त्यहाँ चौकी पनि बन्ने, धमाधम बन्ने प्रक्रिया सुरु भएको भन्ने कुरा पनि आएको छ होइन। त्यो अस्थायी चौकी हो जुन बहुभाषी पाठशालाका कम्पाउन्डमा बन्ने। तर उहाँ जानुभयो इलाका प्रहरी कार्यालय। हजुर इलाका भन्नाले धरानको त्यो क्षेत्र उसले हेऱ्यो हो। त्यहाँ अब सायद इन्सपेक्टरको कमान्डमा हुन्छ, डिएसपी साहब हुनुहुन्छ। र त्यहाँ गएर उहाँले अब उपमेयरै आइसकेपछि त सुनवाई त हुन्छ, स्थानीय निकायको उपप्रमुख हो उहाँ, स्थानीय सरकारको भन्ने बित्तिकै स्वाभाविक रूपमा पनि मेयर उपमेयर वडाध्यक्षले दिएको उजुरीलाई प्राथमिकतामा राख्छन् उनीहरूले। र त्यहाँ मीना सिङ्गकजीलाई अब के र घरै फोरे जस्तो होइन, ठुलै लुटपाट मचाए जस्तो, भागेर इन्डिया नै जाने जस्तो मध्यरातमा जानु पर्दैन थियो होला। प्रहरीले पनि अतिरिक्त सक्रियता देखाउनुभन्दा होइन आरामले ल मेरो उसमा आउनुहोस् कुराकानी गरौँ, तपाईँलाई एउटा उजुरी आएको छ भन्दा पनि भइहाल्थ्यो के अरे। यो ठुलो कुरो थिएन, किनभने अदालतमा मुद्दा परेर अदालतबाट पक्राउ पुर्जी आएको पनि होइन रहेछ होइन। त्यस्तो अवस्था पनि होइन। प्रहरीले त्यसरी इमर्जेन्सीमा छलफलको लागि, बुझ्नको लागि हत्या वा बलात्कारको अभियोग लागेको मान्छे जसरी जानु पर्दैन थियो। खैर अब प्रहरी पुग्यो, प्रहरी पुग्दैमा भित्यासै भइहालेको छैन, आकाशै खसेको छैन, धरती नै फाटेको छैन। देशभक्त बर्दिवाल नेपाल प्रहरीसँग पनि विवेक हुँदो हो। अब प्रहरी त्यसरी मध्यरातमै हाम फालेर जानुको कारण चाहिँ माथिबाटै सोर्स लगाएको थियो कि पावर लगाएको थियो कि म पनि देखाइदिन्छु, मेयर साहबलाई देखाइदिन्छु हाम्रो तागत कति छ। एक्लो मेयरले हुन्छ, हामीसँग त पोलिटिकल तागत छ भन्ने दम्भ आयो कि उहाँलाई, उपमेयर साहबलाई, वडाध्यक्षहरूलाई त्यस्तो बोधिसत्व, गलत बोधिसत्व प्राप्त हो कि। अब मीनाजी एकदम जुझारु गायिका पनि हो, राम्रो मान्छे हो। उहाँ त्यहाँको सामाजिक काममा छपक्कै जोडिएको, त उहाँले गम्भीर किसिमको गल्ती गरेको जस्तो पनि मलाई लाग्दैन होइन। अब मान्छेलाई हेर्नुहोस्, अब यो समाजमा मुख देखाएर हिँड्न नालायक बनाइदिन्छन्, सामाजिक सञ्जालमा हुँदै नभएका कुरा गर्छन्। अब मैले कतिजनालाई पक्राउनु भन्नु त, मलाई यहाँ कतिले खाँदै नखाएको जाँड खान्छ, यहाँ गर्छ ऊ गर्छ भन्छन्। अब कतिले विभिन्न झुटा आरोपहरू लगाउँछन्। कतिको चाहिँ मुख थुन्नु के, राजनीति गरेपछि बुद्ध चेतना पनि हुनुपर्छ, सहन सक्नुपर्छ। मेयर साहबलाई के भनेका छन्, हर्के हवलदार के नक्कली माओवादी, ल त्यो मिडियालाई उहाँले केस गर्न सक्नुहुन्थ्यो कि न? त्यो उहाँले चाहेको भए हिमाल मिडिया विरुद्ध फिराद दायर गर्न सक्नुहुन्थ्यो, अथवा सञ्चिता धमलाकै विषयमा एक्सन लिन सक्नुहुन्थ्यो। त्यस्ता कति केस छन्। उहाँले उहाँको एउटै स्ट्याटसबाट 20 जना पक्राउन सकिन्छ। स्ट्याटस मुनि त जथाभावी लेखिरहेको हुन्छन्, 20 जना 50 जना 100 जना एउटा स्ट्याटसबाट पक्राउ पर्छन्। हुन त यहाँ चेलीबेटीहरूले त्यो आवश्यकता हो कि होइन भन्ने डिबेट होला। एलिना चौहान, अनि त्यसपछि प्रिन्सी प्रिज्बा, अनि त्यसपछि समीक्षा अधिकारीहरूले जसले त्यस खालको भ्रामक र अत्यन्तै रहस्यमय र चरित्र हत्या गर्ने पोस्ट राख्छ वा कमेन्ट गर्छ, त्यसको प्रोफाइल नै सार्वजनिक गरिदिएका छन्। राजनीति गर्ने मान्छेको के हुन्छ भने लक्ष्य छ हिमाल चढ्ने, अनि बिचमा अल्बलिएर हुन्छ। मीनाजीसँग सिङ्गोरी खेल्न जाने उपमेयर भए मान्छे जनताको काम गर्ने कि त्यहाँ सिङ्गोरी खेल्ने। उहाँले त फोन गरेर बहिनी यो अलि स्वाभाविक भएन, अब अलि धान तर्साएको भयो नि केही हुँदैन थियो कि म जाउँ
हाल्नु पर्यो उजुरी भन्दै अब हटाइहाल्नुहुन्थ्यो अब त्यो त्यत्रो ठुलो कुरो पनि भएन वित्यासै गरेको पनि होइन यहाँ चोर डाका फटाल लफङ्गाल गुच्चा भनेर के भनिरहेका हुन्छन् मान्छेले होइन हुँदै नभएको अभियोग लगाएका हुन्छन् अब उपमेयर साहबको अहिलेको चर्तीकला हेर्दा उहाँको गतिविधि हेर्दा उहाँमा पोलिटिकल म्याचुरिटी कम छ कि जस्तो लाग्यो तर मलाई लाग्छ यो कुरो मेयर साहबलाई हामीले समीरजी मार्फत एउटा सन्देश पनि पठाएका छौँ उहाँ त्यहाँको अभिभावक हो मेयर साहबले नि डिएसपी साहबसँग छलफल गरेर फोन गरेर यसलाई एउटा सानो झिउकोलाई डढेको नबनाऊ यसले फेरि अब यहाँ अर्कै रूप लिन सक्छ होइन यसलाई चिया कप्पा तुफानको रूपमा नमच्छौँ ठिकै छ अब उहाँले पोस्ट हटाइदिनु पर्ला अथवा सरी नै भन्नुपर्छ भने पनि केही छैन सरी नै भन्ने काम पनि गरे होइन होला त बिचको बाटो उहाँले खोजेर आफ्नो शुभचिन्तक शुभेच्छुक आफूलाई साथ दिनेलाई संरक्षण पनि गर्नुपर्छ जस्तो मलाई लाग्छ किनभने उहाँ मेयर मात्रै होइन भविष्यको नेता हो भविष्यको नेताले असल मान्छेलाई संरक्षण पनि दिलाउन सक्नुपर्छ गैर कानुनी काम गर्ने वा संरक्षण भनेको होइन होइन अब त्यहाँ उत्पातै कोर्टैमा गएको छैन कोर्टैमा गए पनि यो केस भनेको साइबर क्राइमको एउटा साधारण मुद्दा बन्न सक्छ धरोटी खोलिदिनेसम्म त्यसकारण मिनाजीलाई अफरातफरी गरेर मोबाइल अफ गर्न बाध्य बनाउने उहाँलाई भागमले भाग गराउने भन्दा पनि बजेटमा केन्द्रित हुनुहोस् न तपाईँले आफ्नो अमूल्य समय किन खेर फ्याँक्या र तपाईँले कहाँ बजेट एलोकेट गर्ने जस्तो क्रसरको कुरा आयो त्यो कुरोमा कसरी व्यवस्थापन गर्ने धरानको विकास कसरी गर्ने धरानीहरूलाई सुखी कसरी राख्ने भन्ने कुरामा जानु सट्टा झिँगे दाउ रचेर त्यसलाई केस हालिदिने त्यसलाई उ गर्ने पाखुरा सर्किने यो कुरोले चाहिँ कहीँ पुगिँदैन उपमेयर साहब फराकिलो छाती बनाउनुहोस् पक्कै पनि यो धरानको पछिल्लो जानकारी थियो अपडेट पनि थियो र युवा नेता पुण्य गौतमको आफ्नो विचार पनि थियो आफ्नो कुराहरू राख्न पाइन्छ आफ्नो विचारहरू दिन पाइन्छ कतिपय कुराहरूमा सहमति हुन्छन् भने कतिपय कुराहरूमा विमति हुन्छन् सहमति र विमति यो भइ नै रहन्छ राजनीतिमा यसलाई ठुलो इस्यु नै मान्नु पर्दैन होइन एउटै कुरामा सबैको सहमति हुन्छ भन्ने हुँदैन अलिकति म यता आउन चाहेँ अहिले नेकपा एमालेमा रोक्न खोज्दै पनि हर तरहको प्रयास गर्दा पनि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई रोक्न सकिएन हैन तपाईको त्यहाँ पार्टीमा मिटिङ नै भएको थियो विद्या भण्डारीलाई रोक्ने भनेर तर रोक्न सकिएन उहाँ त अहिले सक्रिय रातिमा आउने घोषणा गर्नुभयो अब यसलाई चाहिँ के भन्नुहुन्छ कसरी हेर्नुहुन्छ अब 2072 सालमा अन्तरिम संविधान जारी भएपछि रामवरण यादवज्यूले राष्ट्रपति पदबाट राजीनामा दिएको अवस्था थियो र त्यसपछि 72 सालबाटै झन्डै 79 सालसम्म 7 वर्षसम्म नेपालको संवैधानिक प्रमुखको रूपमा हेड अफ द स्टेट राष्ट्रपतिको रूपमा जननेता मदन भण्डारीको विधवा अर्धाङ्गिनी पूर्व नेकपा एमालेको उपाध्यक्ष त्यस्तै प्रभावशाली नेत्री उप प्रधानमन्त्री भइसकेको व्यक्तित्व विद्या भण्डारीज्यूले आफ्नो क्षमता प्रदर्शन गर्नुभयो र राष्ट्रियताको पक्षमा दरखर अडान पनि उहाँले कायम गर्नुभयो र खास गरी मित्र राष्ट्र चीन लगायतका देशहरूसँग न्यानो सम्बन्ध बनाउनु हो उहाँको कार्यकाल विवादित पनि थिएन अब यसमा दुईवटा तर्कहरू जबरजस्त आए एउटा भनाइ के छ भने अब नेकपा एमाले उहाँलाई राष्ट्रपतिमा सिफारिस गर्यो त्यतिखेर प्रधानमन्त्रीको रूपमा केपी शर्मा ओलीजी हुनुहुन्थ्यो पार्टी अध्यक्ष उहाँ हुनुहुन्थ्यो त उहाँले 7 वर्ष भनेको राजा ज्ञानेन्द्रको पनि कार्यकाल भने कति थियो र उहाँले राजा ज्ञानेन्द्रले राजा बनेको भने 58 सालमा 58बाट 84 4 वर्ष राजा भयो हेड अफ द स्टेट त्योभन्दा 3 वर्ष बढी र रामवरण यादवजी भन्दा ठिक 6 महिना कम त हो विद्यादेवी भण्डारीज्यूको र त्यो अर्थमा उहाँ अहोभाग्यशाली पनि हो र अब त्यत्रो पदमा पुगिसकेको सारा देशको अभिभावक भइसकेको हेड अफ द स्टेट त्यो पार्टीभन्दा धेरै माथि संवैधानिक पदमा पुगेको व्यक्तित्व राष्ट्रपति भइसकेको व्यक्तित्व एउटा पार्टीको नेता बन्छु अथवा मान्नुस् न अध्यक्ष नै बन्छु भनेर हिँड्नु अथवा भोलि प्रधानमन्त्रीको लाइनमा जान खोज्नु कतिको स्वाभाविक हो भनेर प्रश्न उठाउनु त्यसलाई बौद्धिक बहसको विषय बनाउनु एउटा पक्ष छ अर्को पक्ष के छ भने नेकपा एमालेमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले आफ्नो बलबुता ल्यागत तागतले भ्याएसम्म
धेरै मेहनत गर्नु पर्यो। अब उहाँको शरीरले आराम खोजेको छ, उहाँलाई धेरै कामहरू गर्नु छ, किताबहरू लेख्नु पर्ने होला। उहाँ तीक्ष्ण बुद्धिको मेधावी व्यक्तित्व हुनुहुन्छ, उहाँले केही अनुभवहरू सेयर गर्नु पर्ला। नेल्सन मण्डेलाले जसरी आफ्नो समयमै ग्रेसफुल एक्जिट लिनुभयो, मैले तुलना त गरे होइन, त्यसै गरी उहाँलाई एउटा सुन्दर मौका उपलब्ध गराउनुपर्छ। पार्टीभित्र 2 कार्यकाल पदको अवस्था छ, प्रमुख कार्यकारी पद, अध्यक्ष 2 कार्यकाल र उमेर हद 70 वर्ष छ भने त्यसलाई फलो गर्नुपर्छ भनेर खास गरी वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको नेतृत्वमा हिजो त्यहाँ भाषणबाजी पनि भयो, वक्तव्य पनि आयो। जननेता मदन भण्डारीको हिजो जन्म जयन्ती, नेपाली राजनीतिका अमर सितारा, महान राजनेता कमरेड जननेता मदन भण्डारीप्रति हार्दिक श्रद्धासुमन, श्रद्धाञ्जली। र मदन भण्डारी फाउन्डेसनको ब्यानरमा भएको कार्यक्रममा विद्यादेवी भण्डारीज्यूले पनि घोषणा गर्नुभयो। त्यति कडक कुरा गर्नु भएन जति ईश्वर पोखरेलज्यूले गर्नुभयो। अब त्यहाँ पार्टी विभाजनका कुराहरूदेखि धेरै इतिहासका पाटा पक्ष कोट्याइए। मलाई जहाँसम्म लाग्छ विद्या भण्डारीज्यूले आफ्नो पार्टी सदस्यता नवीकरण गरिसकेपछि, अब उहाँले सक्रिय राजनीतिमा फर्किएको घोषणा गरिसकेपछि उहाँ एउटा बगिरहेको नदी जस्तो हो। र अहिले अब देशको आवश्यकताले गर्दा पनि पब्लिकको डिमान्ड के छ त, पब्लिकको चाहना के छ, अलिक नरम टाइपको, सबैलाई समेटेर लाने, गाली गलौजमा नउत्रिने, अहिले शालीन भद्र व्यक्ति नै पार्टीको कार्यकारी प्रमुखको रूपमा आइदिए हुन्थ्यो भन्ने पनि रहेछ। त्यो अर्थमा विद्यादेवी भण्डारीज्यू सक्रिय राजनीतिमा फर्किँदा अब उहाँ आउने भनेको उपाध्यक्षमा होइन होला, नन्दकिशोर पुनवा स्वाय होला, उहाँ माओवादीको उपाध्यक्ष हुनुभयो, के हुनुभयो, किनभने उहाँ उपराष्ट्रपति हुनुहुन्थ्यो। हुन त त्यो प्रोटोकल पनि प्रचण्डभन्दा एक तह माथि हो, कार्यकारी भए पनि उपराष्ट्रपतिको, तर पनि अब त्यो स्वाभाविक हिसाबले नन्दकिशोर पुनले उपाध्यक्ष स्वीकार्ने कुरा आफ्नो ठाउँमा छँदैछ। होइन, प्रोटोकलको कुरा त अहिले पनि त होला नि त। तपाईँको अब पूर्व राष्ट्रपति जस्तो मान्छे अब यता पार्टी अध्यक्ष भन्दा माथि राख्ने कि होइन, तल राख्ने कि भन्ने, त्यो चाहिँ प्रशासनिक प्रोटोकलको कुरा हो। राजनीतिमा आउँछु भनेपछि उहाँ आउने नै भयो, अवस्था आउने नै देखियो। उहाँ आउनु भइसके पछाडि उहाँलाई पूर्व राष्ट्रपति भनेर सम्बोधन नगर्नुपर्ने अवस्था आयो नि त। त्यसो भए अब पूर्व राष्ट्रपति भनेर सम्बोधन गर्यो भने त्यो प्रोटोकलमाथि जान सक्छ, त्यो विषय छलफलको विषय बन्न सक्छ। त्यो बेग्लै एकाडेमिक डिस्कोर्स, नयाँ अभ्यास पनि हो, पोलिटिकल डिस्कोर्सको कुरा हो। तर विद्यादेवी भण्डारीज्यूलाई अब सामान्य प्रधानमन्त्री, सरी यो यस्तो नजिर काहीँ बिचसम्म छ। तपाईँको राष्ट्रपति भइसकेको मान्छे फेरि सक्रिय राजनीतिमा आएर चुनाव लडेको यस्तो काहीँ छ? प्रत्यक्ष कार्यकारी राष्ट्रपति भएकाहरू त छ होइन, त्यो हुन्छ, त्यो पोलिटिकल पद हो। संवैधानिक राष्ट्रपति भएकाहरूको हकमा हेर्नुपर्छ, खोज्नुपर्छ, बुझ्नुपर्छ। मैले पनि त्यो विस्तृत अध्ययन, यथार्थ अध्ययन गरेर मात्रै बोल्नुपर्ने हुन्छ। मलाई जहाँसम्म लाग्छ छैन होला, यो नै पहिलो हुनसक्छ। अब उहाँले अस्ति सम्माननीय प्रधानमन्त्रीज्यूसँग भेट्नुभयो विद्यादेवी भण्डारीज्यूले, त्यहाँ न्युजहरू के आयो भने उहाँले आफ्नो इच्छा जाहेर गर्नुभयो र सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ मैले के को सहयोग गर्नु पर्यो भनेर सोध्नुभयो र एक कार्यकाल म आफै हुन्छु भन्ने मनसाय व्यक्त गर्नुभयो भन्ने कुरा आएर अब शङ्कर पोखरेलज्यू जो पार्टीको महासचिव हुनुहुन्छ उहाँले होस् या स्थायी समिति सदस्य भानुभक्त ढकालले होस्, अबको अध्यक्ष केपी शर्मा ओलीज्यू नै हो एक कार्यकाल भनिरहनु भएको छ। अब विधान महाधिवेशन पनि होला, त्यसमा एक खालको सिन आउला। अब के हुन्छ त्यो हेरेर जानुपर्छ, किनभने सक्रिय राजनीतिमा आउन पूर्व राष्ट्र प्रमुख वा उपराष्ट्र प्रमुखलाई, राष्ट्र उपप्रमुखलाई नमिल्ने भनेर एउटा प्रावधान ल्याउन खोजेको भन्ने कुरा पनि सुनिया थियो। त्यो ल्याउन खोज्या हो कि फेल भएको हो कि के भएको हो त्यो थाहा छैन। जे होस्, पब्लिकको अहिलेको चाहना भनेको नेतृत्व ट्रान्सफर्मेसन हुनुपर्छ। जस्तै अब पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले सक्रिय राजनीतिमा आउने घोषणा गरिसके पछाडि, आउने उहाँको चाहना भइसके पछाडि आउन दिँदा चाहिँ के समस्या पर्थ्यो र होइन? अब यो प्रोटोकलको कुरो भयो, अरू अन्य चाहिँ यो कुराहरू त मिलाउँदा मिल्ने कुराहरू हुन् होइन? विधि पद्धति ऐन जे छ त्यो भनेको त सबै मिलाउने कुरो हुन् होइन? यो पटक पटक परिमार्जन गर्न सकिन्छ, संशोधन गर्न सकिन्छ, समयानुकूल बनाउन सकिन्छ, त्यो बनाउँदै जाला पनि। यद्यपि अहिले तपाईँको के हो त, तपाईँको वर्तमान अध्यक्ष, पार्टी अध्यक्षलाई उहाँले आफै धलिमली गर्न पाइँदैन भनेर डराएको हो कि होइन? अथवा के अप्ठ्यारो पर्थ्यो होला त? यसरी हेरौँ,
लगभग आइसकेका अवस्था भन्दा पनि भयो किनभने स्वयं घोषणा गरिसक्नुभयो पार्टीको एउटा पंक्ति जो नेतृत्वमा विद्यादेवी भण्डारीज्यूलाई प्रमुख नेतृत्वमा देख्न चाहन्छ उहाँहरूले हुइसेउ गरेर सिटी फुकेर ताली बजाएर अनुमोदन पनि गर्नुभएको छ हैन त्यो अवस्था छ तर कुरा के हो भने अब हुन सक्छ विद्यादेवी भण्डारी र केपी शर्मा ओलीज्यू बाहेक तेस्रो पात्र छ कि छैन पार्टीमा त्यता छलफल हुन सक्छ कि सक्दैन भविष्यमा यो जेनेरेसनै शिफ्ट गर्न सकिन्छ कि सकिँदैन पहिलो पुस्ता जो अध्यक्ष उपाध्यक्ष महासचिव हुनुहुन्छ उहाँहरूभन्दा नयाँ पात्र एकछिनको लागि इमेजिन गर्नुहोस् पार्टी यस्तो बन्नु पर्यो कि पार्टीको हलले महाधिवेशन हलले मलाई विश्वास गर्यो भने मलाई अध्यक्ष छान्न सकिन्छ कि सकिँदैन टोनी ब्लेयरलाई त्यत्रो लेभल पार्टीका बडे बडे नेता हुँदाहुँदै उनले फाइट गरेर अध्यक्ष कसरी भए जो केन्द्रीय सदस्य पनि थिएनन् त्यो ठिक छ हैन त्यो हेर्दा हाइपोथेटिकल देखिन्छ मोर डेमोक्रेटिक प्रोसेसमा जाने हो भने यो अर्थोडक्स प्रणाली भत्काउनुपर्छ मलाई जहाँसम्म लाग्छ अब पार्टीले नयाँ नेतृत्व दिँदा नि मेरो कुरा गर्नुहुन्छ भने पदाधिकारीमा पनि एकदम सिनियर पोस्टको होइन ठिकै पदाधिकारीबाट बाहिर पनि ल्याउन सकिन्छ स्थायी समिति वा पोलिट ब्युरोबाट अथवा किनभने फ्रेस मान्छे चाहियो नि एमालेको पोलिट ब्युरोमा पनि अहिले लगभग 50-55 वर्षको हाराहारीको सञ्जममै त्योभन्दा कम छैनन् कोही अपवादमा होलान् 45-50 वर्षको त्यो भने पनि धेरै हो किनभने जननेता मदन भण्डारी भनेको तपाईको 35 वर्षमा महासचिव भइसक्नु भएको थियो अहिलेको प्रचण्ड भनेको 34 वर्षमा महासचिव भएको हो मैले अघि यहाँ जोड्न खोजेको थिएँ तपाईलाई जुन अघि कुराले तेस्रो पुस्तामा पद हस्तान्तरण गर्ने कुरो गर्नुभयो त्यो त तपाईँ हाम्रो कुरा भयो हैन तपाईँ हाम्रो चाहना भयो तर पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी त तपाईको तेस्रो पुस्तालाई हस्तान्तरण गर्नको निम्ति नै त सक्रिय राजनीतिमा आएको होइन होला पक्कै पनि उहाँको केही निश्चित लक्ष्य होला उद्देश्य होला सिधा भनौँ न उहाँ पार्टी अध्यक्षता हासिल गर्न पार्टी अध्यक्ष बन्न आउनुभयो अब यदि अब त्यस्तो अवस्था आइलाग्यो भने वरिष्ठ उपाध्यक्षमा व्यवस्थापन गर्ने हो कि ठिक छ त्यो व्यवस्थापन होला अब एकछिनको लागि हामी अहिले अस्वाभाविक पनि होला राष्ट्रपति भइसकेका व्यक्ति पूर्व के अरे वरिष्ठ उपाध्यक्षमा व्यवस्थापन हुँदा त्यो झन् अस्वाभाविक देखियो होला ठिक छ अब त्यो मिल्ला चाँडै केही होला हैन त्यो चाँडै देख्न पाइएला अब एकछिनको लागि अब तपाईको त्यहाँनेर रस्साकसी पर्ने देखियो केपी शर्मा ओली र विद्यादेवी भण्डारी बीचमा अध्यक्ष पदको लागि अब यस्तो अवस्था आयो भने हैन अध्यक्ष पदको लागि केपी ओलीले पनि नछोड्ने यता विद्यादेवी भण्डारी पनि नछोड्ने एकछिनको लागि प्रधानमन्त्रीलाई हामीले अलिकति पर राखौँ पदलाई तपाईँको पूर्व राष्ट्रपति पदलाई पनि अलिकति पर राखौँ यहाँ ठ्याक्कै अध्यक्ष पदको लागि मात्रै फाइट गर्ने कुरालाई मात्रै हामी राखौँ एकछिनको लागि हैन अब यस्तो अवस्था आयो भने अध्यक्ष पदमा लड्ने केपी ओलीको पक्षमा कति होला नेताहरू हैन तपाईँको अध्यक्ष पदमा लड्ने विद्यादेवी भण्डारीको पक्षमा कति होला को होला भन्ने के अनुमान गर्न सकिएला र म एउटा कामना गर्छु कि अहिले स्पेनको म्याड्रिडमा एउटा सम्मेलनमा पार्टिसिपेसन गरेर जानुभएका सम्माननीय प्रधानमन्त्रीज्यूले यो भिडियो वा यसको क्लिप्स हेरिदिनु हुनेछ एकछिनको लागि मेरो त पाए जति उहाँले हेर्नुहुन्छ भन्ने मैले स्पेसल इन्फर्मेसन प्राप्त गरेको छु हैन तपाईका पनि कयौं भिडियो हेरेको फिडब्याक मैले पाएको छु म यो भिडियो सन्देश के जारी गर्न चाहन्छु भने अब स्वाभाविक रूपमा बहुदलीय जनवाद जनताको बहुदलीय जनवाद ले प्रत्याभूति गरेका कुरा भनेको पार्टीभित्र आन्तरिक लोकतन्त्र र स्वतन्त्रता पनि हो बाहिर बहुल प्रणाली मात्रै हैन बहुलवादी प्रतिस्पर्धा मात्रै हैन पार्टीको आन्तरिक जीवनको प्रजातान्त्रिकरण डेमोक्रेटाइजेसन हो यदि त्यो डेमोक्रेटाइजेसनको फेज सुरु गर्ने हो भने आन्तरिक प्रतिस्पर्धामा खुल्ला गर्नुपर्छ जो जिता उही सिकन्दर अर्थात् त्यहाँ प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्ने मौका प्राप्त हुनुपर्छ अब म सुन्दैछु पार्टी सदस्यता नवीकरणको पनि आधिकारिक सूचना छैन भन्ने कुरो एकातिर आएको छ यसमा कन्ट्रोभर्सियल कुरा आएको छ उहाँ आफैले मैले पार्टी सदस्यता नवीकरण गरी भन्नुभएको छ तर कतिपयले पार्टीले होल्डमा राखिदिएको छ भनेका छन् दोस्रो सिफारिस कसले गर्ने भन्ने कुरामा पनि डिबेट भन्छ जस्तो उहाँ चाहिँ होइन यहाँ त तपाईँको मनपरी हुने रहेछ नि त पार्टीभित्र पनि अस्ति नै कहाँ तपाईँले नै कुरा गर्छ जस्तो लाग्छ मलाई होइन यो घुमाइलो सम्झना छ अघिल्लो दिन तपाईँको म केन्द्रीय के अरे सदस्यमा मनोनित भएको भोलिबाट त मेरो केन्द्रीय सदस्य नै छैन हो त्यो मैले मुकुल ढकालको सन्दर्भमा भनेको कुरा हो त्यो मसँग त्यो
पार्टी को केन्द्रीय सदस्यको शपथ पत्रमा हस्ताक्षर गरेको कपी पनि छ। त्यो आधारमा म अदालत गइदिए भए मलाई अदालतले निर्वाचन आयोगमा दर्ता भएल पार्टीको त शपथ गरिसकेपछि नागरिकता सहित हस्ताक्षर गरिसकेपछि स्वाभाविक रूपमा पद पुनर्स्थापित गर्थ्यो होला। अब म गएको भए पनि हुने रहेछ भन्ने कहिले लाग्छ, तर नगएर ठिक गरी भन्ने पनि एक मनमा छ। किनभने त्यो अदालतबाट हुकुम प्रमाङ्गी गरेर बेगाजीले अदालतबाट आदेश ल्याएर कार्यवाहक मेयर भए जस्तो मलाई टिके पद लिनु छैन। तपाईँले यो भन्छु। दोस्रो कुरो भनेको चाहिँ यहाँनिर के देखिन्छ भने पार्टीभित्र प्रतिस्पर्धाको कुरा गरिरहँदा अब सिफारिस कसले गर्ने उहाँको सदस्यतालाई भन्ने कुरा छ अरे। मैले सबै कुरा बुझेको छैन। जस्तो जिल्ला कमिटीले उहाँको पार्टी सदस्यता सिफारिस गर्यो, उहाँ जसको रिन्यू भएको थिएन, उहाँ 72 सालपछि रिन्यू हुने कुरा पनि भएन, उहाँ देशको कार्यकारी राष्ट्रपति हुनु होइन। त्यसो त सभामुखहरूको पनि त पहिला अब सुभाष नेमाङ सभामुख हुनुभयो, अग्नि सापकोटा सभामुख हुनुभयो, पछि पार्टी पदमा फर्किनु त्यो मिल्दो रहेछ। तर अब राष्ट्रपतिको हकमा के गर्ने भन्ने केही होला। अब उहाँको चाहिँ कतिसम्म गरिँदैछ अरे भने जस्तो जिल्ला कमिटीले गरेको सिफारिस मिल्दैन, अर्थात् उहाँ त पदाधिकारी भइसक्यो, उपाध्यक्ष भइसक्यो व्यक्तिको हकमा केन्द्रले नै उहाँलाई सिफारिस गर्नुपर्ने हुन्छ पार्टी सदस्यताको लागि गऱ्यो भने पनि भन्ने खालको डिबेट पनि भएको छ। यो एकछिनको लागि उहाँको पार्टी सदस्यता रिन्यू भयो, अब उहाँले महाधिवेशन प्रतिनिधि बन्नु पर्यो। त्यो भन्ने कुरामै यहाँ के हुनेछ भन्ने कुरो अहिले डिबेटमा छ। उहाँलाई बन्ने माहौल हुन्छ कि हुँदैन भन्ने अब त्यो पनि होला। भइसकेपछि अब पार्टीभित्र त अब स्वाभाविक हो, नेतृत्वको लागि साम दाम दण्ड भेद नीति सबै अप्नाउँछन्, कार्यकर्ताहरू आफ्नो पक्षमा पार्छन्। जसरी बाहिरको चुनाव पेचिलो हुन्छ संसदीय चुनाव, त्योभन्दा कम पेचिलो हुँदैन पार्टीको आन्तरिक जीवनको चुनाव पनि। तर नि सर यति गरिरहँदाखेरि यसरी विद्या भण्डारीलाई रोक्नको लागि अनेकौँ तिकडम गरिरहँदाखेरि अब त्यति बेला फेरि पार्टी फुट्ने सम्भावना पनि त एकदम बढेर जान्छ। हामीले काल्पनिक सिचुएसनको बारेमा व्याख्या गऱ्यौँ, त्यस्तो तिकडम भइसकेको छैन, त्यो हुने कुरा पनि छैन। अझ यस्तो पनि हुनसक्छ भोलि पार्टी हो ल ठिक छ मेरो सक्सेसर उत्तराधिकारीको रूपमा विद्यादेवी भण्डारी आउनुहुन्छ भनेर केपी शर्मा ओलीज्यूले एनाउन्स गरिदिन सक्ने सम्भावना पनि छ। त्यस्तो अवस्थामा त्यो भएन भने विद्यादेवी भण्डारीज्यू प्रतिस्पर्धामा आउनुहुन्छ त पार्टी चाहिँ फुट्दैन। किनभने होइन अब अर्को कुरो के छ भने म तपाईँलाई भन्छु, हिजो ईश्वर पोखरेलजीले भन्नुभयो वरिष्ठ उपाध्यक्षको चेयरबाट पार्टीभित्रको द्वन्द्व व्यवस्थापन गरिएन भने विस्फोट हुनसक्छ, विद्रोह हुनसक्छ। स्वाभाविक रूपमा वाद विवाद संवादको डिस्कोर्सबाट जानुपर्ने एउटा प्रजातान्त्रिक विधि प्रणाली हुन्छ र भीमरावलजीहरूको बहिर्गमनलाई रोक्न सकिन्थ्यो कि? उहाँको बहिर्गमन भने त पार्टीबाट घोक्रे ठ्याक लगाएपछि भएको हो। त्यसकारण यी यावत कुराहरू छ र विभाजनकै तहमा त जानु हुँदैन, जाँदैन पनि। र एउटा पदको लागि कुनै व्यक्तिको महत्त्वाकांक्षाको लागि पार्टी बलिदान हुनु हुँदैन। वेट एन्ड सी, वाच एन्ड सी, म यही भन्छु। होइन अब वर्तमान पार्टी अध्यक्ष केपी शर्मा ओलीज्यूले त नछाड्ने मनसाय राख्नु भएको छ, झन्डै आजीवन अध्यक्ष बन्ने उहाँको चाहना देखिन्छ। त्यसो भए यसो गरे भइगयो इन्द्र सर, तपाईँको कुरा काटेँ त यो स्थिति आयो। एकछिनको लागि विद्या भण्डारीज्यू महाधिवेशन प्रतिनिधि हुनुभयो, आउनुभयो, उहाँले अध्यक्षमा म उठ्छु भन्ने एक खालको मनसाय व्यक्त गर्नुभयो र त्यसलाई कार्यरूप दिन खोज्नु भने केपी शर्मा ओलीज्यू र उहाँको प्रतिस्पर्धा होला, जसले जित्छ त्यो अध्यक्ष होला, के फरक पर्ला र? त्यही हो। ठिक छ। अब अहिले प्रधानमन्त्रीज्यू स्पेन भ्रमणमा हुनुहुन्छ होइन। कतिपयले चाहिँ चासो र चिन्ता के गर्छन् भन्दाखेरि अब महत्त्वपूर्ण काम बाहेक विदेश भ्रमण गर्न पनि एउटा भ्रष्टाचार हो। किनभने सार्वजनिक पद धारण गरेका मन्त्री प्रधानमन्त्रीहरू तपाईँको राष्ट्रकै ढुकुटीबाट औपचारिक भ्रमण जाने गर्छन्। व्यक्तिगत भ्रमण त छँदैछ, यो अहिलेको व्यक्तिगत भ्रमण पनि रहेन। त्यस्तो खास केही सम्झौता अथवा कुनै केहीमा प्रगति हुने पनि देखिँदैन अहिले भन्ने कुरो पनि गरेको छ। खास के हो छ यो? अब यो विषयमा म के भन्छु भने महत्त्वपूर्ण अन्तर्राष्ट्रिय राष्ट्रिय इस्यु नभइकन सम्माननीय प्रधानमन्त्री रहरको परेवा उडाएर विदेश हाकिनुहुन्न। उहाँको त्यो नेचर होइन। हुन त मैले आरोप लगाए जस्तो हुन्छ कि यो विदेशबाट निमन्त्रणा हुनासाथ
त्यहाँ एउटा सानो कुनै टी पार्टी आयोजना गरिएको छ भने नि होरिएर जाने भनेको माधव कुमार नेपालजी उहाँलाई विदेश भ्रमणमा फोटोग्राफीको अचाक्रिय सोख जहाँ पनि क्लिक क्लिक गरिहाल्ने फोटो खिच्ने विदेश भ्रमण गरिहाल्ने म विदेश भ्रमणको सन्दर्भमा माओ सेतुङको उदाहरण तेर्साउँछु हर्क साम्पाङज्यू पनि त्यही उदाहरणमा पर्नु होला जस्तो लाग्छ हर्क साम्पाङज्यूलाई 30औँवटा देशको अफर आयो होला जानु भएन किनभने उहाँलाई नेपाली माटो नै प्यारो थियो परम देशभक्त मान्छेलाई विदेशको खासै मोह पनि हुँदो रहेछ कि मैले यसो विचार गरेँ मैले आफ्नो प्रशंसा गरेँ होइन मलाई पनि कैयौँ अफर थियो होला म पनि जान सक्छु मलाई त्यो इच्छै छैन कि के हो अब जानु पर्ला गइहाल्ला भोलि त्यो आवश्यकताले गर्दा आफ्नो उदाहरण नदिउँ म तपाईँलाई के भन्छु भने माओ सेतुङको उदाहरण लिनु त माओ सेतुङले 1965मा रसियन कम्युनिस्ट पार्टीको 9औं महाधिवेशनमा त्यहाँ अतिथिको रूपमा गएर खुर्सेवको छेउमा बसेर सम्बोधन गर्ने बाहेक कुनै पनि विदेशी देशको भ्रमण गर्नु भएन अब हाम्रो लागि इन्डिया भिजिट गरे जस्तो ओपन बोर्डर भएको देश भिजिट गर्नुलाई विदेश गएको भनिँदैन होला एकछिनको लागि अब माओ सेतुङ पनि मङ्गोलिया जानु हो भने त्यो ठुलो कुरो हुँदैन थियो नि त लाओस भियतनाम मङ्गोलिया जाँदा तर उहाँले हेनरी किसिन्जर र पिङपङ डिप्लोमेसीलाई कार्यरूप दिनको लागि रिचर्ड निक्सन खुद चीनको भिजिट गर्नु चीनसँग न्यानो सम्बन्ध बनाउनु हो उहाँले माओ सेतुङलाई दर्जनौँ पटक चीन भिजिटको अमेरिका भिजिटको निम्ता दिनुभयो उहाँले चाउ एन्वाई पठाइदिनु भयो अन्य पदाधिकारीहरू पठाइदिनु भयो पोलिटिकल ब्युरोक्राट्सलाई पठाउनु भयो पोलिटिसियनलाई पठाउनु भयो आफू जानु भएन कि यहाँ मान्छे के छ भने अमेरिका भिजिट गर्नु पर्यो भने आफ्नो सारा इमान जमान बेच्न तयार छन् होइन त्यस्तो सोख पाल्नु हुँदैन र अति आवश्यक बाहेक भिजिट पनि गर्नु हुँदैन खास गरी कार्यकारी पदमा पुग्नेहरूले हस् आफ्नो समय र सम्मानको लागि धेरै थ्याङ्क यू सो मच आज फेरि एउटा विचित्रै हो हावा बडो मिठो चल्छ होइन त अब पक्षीहरू पनि रमाइरहेछन् पानी पर्ला जस्तो छ यो मौसम गडबडी नहोस् होइन कहीँ बाढी पहिरो भुइँसिया नहोस् सबै राम्रो होस् धन्यवाद